नमस्ते साथीहरू, यो माउरीहरूको एउटा क्लासरूम हो जहाँ यिनीहरूलाई पढाउँदैन, बरु यिनीहरूलाई ट्रेनिङ दिने गर्छ। सर्किट बोर्डको भित्र बसेको यो हनी बीज आफ्नो ट्रेनिङको बाद एउटा डिजिटल सेन्सरको काम गर्नेछ। एक यस्तो सेन्सर जुन एक्सप्लोसिभ बम र ड्रग्सलाई डिटेक्ट गर्न सक्छ। यो सोच्न र समझ्न धेरै अप्ठ्यारो छ कि एउटा सानो किरा यानि कि माउरी कसरी यति कुशलतापूर्वक बम र ड्रग्सलाई डिटेक्ट गर्न सक्छ, त्यो आफ्नो सिग्नल कसरी हामी मानिसहरूलाई पठाउँछ। अलि अचम्म लाग्यो होला तपाईँहरूलाई, तर यो रियालिटी पनि हो र यस्तो हुन्छ पनि। प्रोटा इन्फोको भिडियोमा तपाईँहरूलाई एकपटक फेरि स्वागत छ। आशा छ यो भिडियो तपाईँहरू पुरै हेर्नुहुन्छ भने, किनकि यो एउटा नयाँ र अचम्म खालको टपिकको बारेमा आज कुरा गर्न म गइरहेको छु। सुरुमा यो ट्रेनिङको सुरुवात माउरीको छाताबाट सुरु हुन्छ, जहाँ सबभन्दा पहिला एउटा डिभाइसको प्रयोग गरेर माउरीहरूलाई भित्र हाल्ने गर्दछ। यो डिभाइसमा जम्मा गरेपछि यिनीहरूलाई ल्याबमा पठाउने गर्छ, जहाँ यिनीहरूको ट्रेनिङ सुरु हुन्छ। छाताबाट निकाल्दाखेरि यिनीहरू धेरै एग्रेसिभ हुन्छ, त्यही भएर सबभन्दा पहिला यिनीहरूलाई रेफ्रिजरेटरमा राखेर ठन्डा गर्ने गर्दछ, ताकि यिनीहरूको मुभमेन्ट कम होस् भनेर। ठन्डा गरेपछि यिनीहरूलाई हातबाट समातेर एउटा हार्नेसमा राख्ने गरिन्छ, जसमा यो उड्न त सक्दैन तर यिनीहरूको मुख खुला रहन्छ। त्यसपछि अब यिनीहरूलाई त्यही हार्नेसमा 30 मिनटको लागि छोड दिने गर्छ, ताकि यिनीहरू आफ्नो नयाँ माहौलको आदत बनाइसकुन्। प्रत्येक माउरीलाई हातबाट हार्नेसमा लोड गर्न धेरै समय लाग्ने गर्दछ, त्यही भएर धेरै ल्याबमा काम गर्ने मानिसहरू यो काम मसिनबाट गर्ने गर्दछ। अब यो भएपछि यी सबै माउरीहरूलाई 2 दिनसम्म ट्रेन गर्ने गर्दछ। यो ट्रेनिङ ठिक त्यस्तै हुन्छ जसरी कुकुरलाई ट्रेनिङ गराउँदाखेरि ड्रग्स र एक्सप्लोसिभ सामानहरू दिने गर्दछ। कुकुर जस्तै माउरीहरूलाई पनि सुँघ्ने तागत धेरै हुन्छ। यो दुवै जनावर धेरै टाढासम्म स्मेल गर्ने क्यापसिटी राख्ने गर्दछ। कुकुरहरूलाई एक्सप्लोसिभ डिटेक्ट गर्न ट्रेनिङ दिनु परेमा उनीहरूलाई बच्चैदेखि एक्सप्लोसिभ पाउडर सुघाउने गर्ने गर्दछ। जब कुकुरहरू यो सुघ्ने गर्दछ, तब उनीहरूलाई पुरस्कारको सट्टा खाना दिने गर्छ। यसमा ख्याल के राखिन्छ भने, बिना एक्सप्लोसिभ पाउडरको स्मेल बिना कुकुरहरूलाई खाना खाने दिँदैन। बिस्तारै कुकुर बुझिहाल्छ कि जब म एक्सप्लोसिभ सुँघ्छु तब मलाई मात्र खाना पाउनेछ। कुकुरहरूको यही साइकोलोजी सम्झेर यिनीहरूलाई एयरपोर्टतिर एक्सप्लोसिभ डिटेक्सन गराउन धेरै आसान हुन्छ। जब यो केही लगेजमा एक्सप्लोसिभ सुँघ्छ, तब त्यो आफ्नो आदतबाट मजबुर भएर आफ्नो ट्रेनर कहाँ जिब्रो निकाल्ने गर्ने गर्दछ र रिवार्डको तर्फबाट उसलाई खाना पाउँछ। तर यदि केही लगेजमा एक्सप्लोसिभ पाएन भने, तर पनि उनीहरूलाई एक्सप्लोसिभ सुँघाएर खाना दिने गर्छ। तर माउरीहरू यो काम कसरी गर्छ, कसरी त्यो मानिसहरूलाई भन्ने गर्छ कि म एक्सप्लोसिभ या ड्रग्स सुँघेछु भनेर? जसरी हामीलाई थाहा छ कि माउरीहरू फुलको रस चुस्ने गर्दछ, जब यिनीहरूलाई फुलको बासना आउँछ तब यिनीहरू आफ्नो जिब्रो बाहिर निकाल्न गर्दछ। यिनीहरूको जिब्रो एउटा फ्रुटीको पाइप जस्तै काम गर्ने गर्दछ, जसकारण यिनीहरू फुलको रस चुस्ने गर्दछ। फुलहरूको बासनाबाट जिब्रो निकाल्ने यो आदतलाई बदल्न धेरै कठिनाई पनि हुँदैन। हार्नेसमा बन्द भएको माउरीहरू जब थाकिहाल्छ, तब यिनीहरूमा सर्ट लिस्टिङ गरिन्छ। सर्ट लिस्टिङको लागि कटन बटमा गुलियो पानी लगाएर यिनीहरूको अगाडि राखिन्छ, जुन माउरीहरू यो मिठो पानीलाई चुस्नमा चासो राख्ने गर्दछ तिनीहरू आफ्नो जिब्रो निकाल्ने गर्ने गर्दछ। यही त्यो पोइन्ट हुन्छ जसमा त्यो माउरीहरूको सर्ट लिस्टिङ गरेर ट्रेनिङको दोस्रो फेजमा पठाउने गरिन्छ। अब यो सर्ट लिस्टेड माउरीहरूलाई 6 सेकेन्डको लागि एक्सप्लोसिभ भ्यापर सुघाउने गर्ने गर्दछ र
अंतिम को 3 सेकेंड में फेरी त्यही कटन बट को मीठो पानी दिने गरिन्छ। यो प्रोसेस ऑटोमेटिक मशीन को द्वारा चलिरहन्छ। केही घंटा पछि माउरीहरू राम्रो तरिकाले ट्रेन भइहाल्छ। उनीहरूलाई समझ आइहाल्छ कि एक्सप्लोसिव को स्मेल को बाद उनीहरूलाई पुरस्कार को तर्फबाट गुलियो पानी मिलने वाला छ। त्यही भएर ऑटोमेटिकली इनीहरूको जिब्रो बाहिर निस्कने गर्दछ। यो एक्सप्लोसिव स्मेल पछि अब यो माउरीहरू पूरा तर्फबाट ट्रेन भइसकेको अवस्थामा अब इनीहरूलाई हार्नेसबाट निकालेर एउटा कन्टेनरमा राख्ने गरिन्छ र सेम त्यही ट्रेनिङ अरु ब्याच को माउरीहरूलाई दिने गर्दछ। यहाँ म के भन्न चाहन्छु भने यो ट्रेनिङ इनीहरूलाई एक्सप्लोसिभ पाउडर र नेरोटिक्समा पनि दिन सकिन्छ। तर समस्या अब के छ भने माउरीहरूको यो खास रेस्पोन्स मानिसहरू माइक्रोस्कोपबाट त मजाले देख्न सक्छ, तर प्र्याक्टिकली एयरपोर्ट र सेन्सिटिभ एरियामा यस्तो गर्न अप्ठ्यारो छ। केही यस्तो गर्नुपर्छ कि माउरीहरू लाई एक्सप्लोसिभ सुँगाएर जिब्रो निकाल्न एउटा मसिनले पनि डिटेक्ट गर्न सकोस्। यसको धेरै तरिका छ, तर एउटा यसमध्ये भिडियो प्रोसेसिङ छ। हो, माउरीहरूलाई हार्नेसमा फिट गरेर एउटा मोनिटरिङ डिभाइसमा राख्ने गरिन्छ र यो डिभाइसमा लागेको माइक्रो क्यामेरा माउरीहरूको जिब्रो निकाल्दा एआई भिडियो प्रोसेसिङको द्वारा डिटेक्ट गर्ने गरिन्छ र यो सिग्नल स्क्रिनमा तुरन्तै एउटा अलार्म भएर डिस्प्ले गर्छ। यसको साथै मसिनले रिवार्डको तर्फमा मिठो पानीको कटन माउरीहरूको अगाडि गरिदिन्छ। क्यामेरा बाहेक माउरीहरूको रियाक्सन इन्फ्रारेड लाइटबाट पनि रेकर्ड गर्न सकिन्छ। इन्फ्रारेड लाइटलाई माउरीको अनुहारको मुनि यसरी फिट गरिन्छ कि जब यिनीहरूको जिब्रो बाहिर आउँछन् तब सेन्सरमा पर्ने लाइट कम भइहाल्छ। यस्तो हुनाले लाइट सेन्सर बुझिहाल्छ कि अब माउरीहरूको जिब्रो बाहिर छ। यही तरिकालाई प्रयोग गरेर 36 वटा माउरीहरूलाई एउटा ह्यान्ड हेल्ड मसिनमा हाल्ने गर्दछ, जसलाई सिक्युरिटी स्टाफले 6 सेकेन्डको लागि यात्रुको ब्यागको सामने राख्ने गर्दछ। यदि ब्यागमा ड्रग्स वा एक्सप्लोसिभ चिज छ भने तुरन्तै स्क्रिनमा रेड अलार्म देख्न सकिन्छ। कुकुर र माउरीको यो सुँग्ने पावरलाई तुलना गरियो भने धेरै डिफरेन्स देख्न पाउँछ। जुन ट्रेनिङ कुकुरहरूलाई दिने गरिन्छ त्यसमा धेरै समय लाग्ने गर्दछ, तर माउरीहरूलाई केही घन्टामै ट्रेन गर्न सकिन्छ र बजेट पनि कुकुरहरूको सट्टा यिनीहरूमा कम लाग्ने गर्दछ। र यसको साथसाथ केही यस्ता ठाउँ हुन्छ जहाँ कुकुरहरूको प्रयोग गर्न सक्दैन। फर एक्जाम्पल, जमिनभित्र रहेको ल्यान्डमाइन खोज्न कुकुरको प्रयोग गर्न सक्दैन। यो ल्यान्डमाइनमाथि अलिकति हेभी केही पर्यो भने यो पड्किहाल्छ र यस्तो काममा कुकुरहरूको जान जाने खतरा धेरै हुन्छ। तर यसको लागि ट्रेन भएको माउरीहरूको खुला छोडेर ड्रोनबाट उनीहरूको माथि नजर राख्ने गरिन्छ। यदि उनीहरूलाई एक्सप्लोसिभको सुगन्ध आउने गर्दछ भने यिनीहरू त्यसको आसपास उड्न थाल्छ, यो उम्मिदले कि उनीहरूलाई गुलियो पानी मिल्नेवाला छ भनेर। माउरीहरूको यो रियाक्सन क्यामेराबाट लाइभ देख्ने गरिन्छ र एक्सपर्टहरू सिधा त्यो ठाउँमा पुगेर माउरीहरूलाई उनीहरूको पुरस्कार दिने गरिन्छ र ल्यान्डमाइनलाई खनेर डिएक्टिभ गर्ने गरिन्छ। तर म तपाईँहरूलाई के भन्छु भने आजसम्म कुकुर र माउरीहरूलाई मात्र सिक्युरिटी पर्पसको लागि ट्रेन गरेको छैन, बल्कि यस्तो धेरै जनावरहरू छन् जसलाई मिलिट्री पर्पसको लागि हिस्ट्रीमा युज गरेका छन्, जुन कुनै दिन चर्चा गरौँला। सो आजको भिडियो तपाईँहरूलाई पक्कै मन परेको होला। यदि मन परेको छैन भने कमेन्टमा भन्नुहोला मन परेको छैन, र यदि मन परेको छ भने त्यो रातो बटनलाई थिच्नुहोला र सकेसम्म आफ्नो साथीहरूलाई सेयर गर्नुहोला यो जानकारी। हस्, धन्यवाद।